भनेपछि आज मर्दा चाहिँ भोलि नै स्टाफको प्रमोसन हुने, स्यालेरी बढ्ने, स्टेक होल्डरको रिटेनमेन्ट डबल हुने भन्ने चाहिँ हुँदैन. अब यो एउटा प्रोसेस हो, तर हामीले एउटा के एजम्प्सन गरेर जान्छ भने यसको सिनर्जी निकाल्ने कसरी भन्ने खालको सबै कम्पनीको छ नि. कोहीले चाहिँ होइन एक एक एघार हुनुपर्छ, एक एक दुई हुनु, दुईको सेटलाई चार हुनुपर्छ, तिन हुनुपर्छ, अन्त कम्पनीलाई आफ्नो म्यानेज कसरी गर्ने भन्ने खालको कुरा. यसको एउटा अर्थ के रहन्छ भने हामीले चाहिँ जुन यो मर्ज गरिसकेपछि एउटा क्यापिटल हाम्रो स्ट्रेन्थन भयो, त्यसले गर्दा हाम्रो रिटेन्सन क्यापेसिटी बढ्यो, अर्को रिजिस्ट्रेसनमा जाने केही रिस्कहरू कम हुन्छ. हामी यहीँ राख्दाखेरि उताको बाहिरको रिजिस्ट्रेस कम्पनीलाई पनि के हुन्छ भने यो जुन तलको आइराख्ने जुन कमनली एकदम आइन्छ रेगुलर क्लेमहरू, त्यो चाहिँ उनीहरूले नै बियर गर्ने भयो, त्योभन्दा माथि हामीले लिन्छौँ होइन. त्यो त्यसको इन्सुरेन्सको ट्रिडीहरू चाहिँ बेग्लै बेग्लै हुन्छ. अब सुरुवातमा जस्तो हामीले कोटा सेयरमा गर्छ भने नन प्रोफेसनल होइन एक्सेस क्लस एक्सएल भन्ने खालको ऊ हुन्छ कि. तपाईँको मैले कति रिस्क तपाईँले बियर गर्नुहुन्छ त्यही अनुसारको माथि गर्दाखेरि प्रिमियमहरू कम हुने खालको चाहिँ पोलिसिजहरू छ. अब त्यो कम्पनीलाई कति थेक्ने भन्ने खालको फेरि त्यस्तो छुट्टै एउटा एनालिसिस हुनुपर्छ, स्ट्याटिक्स हुनुपर्छ होइन. जस्तो अब भुइँचालो भोलि आउँछ या पर्सि आउँछ भने हामीलाई त थाहा छैन नि. त्यसलाई अब धेरै राख्यो भने तपाईँलाई आयो भने गाह्रो हुन्छ. त त्यसको म्यानेजमेन्ट कसरी गर्ने, क्याटास्ट्रोफिक क्याट रिस्कहरू कसरी तपाईँले प्रोभाइड गर्ने, त्यो किन्नुपर्छ, त्यो किन्दाखेरि कति खर्च हुन्छ, त्यो सबै कुरा चाहिँ हिसाब गरेर गर्ने. यसको रिजल्ट चाहिँ आउँछ तर इट विल टेक टाइम. सो एक तपाईँको बिजनेसको जुन भोल्युम छ त्यो बढ्नु पऱ्यो होइन. र तपाईँको जुन अहिले हामी जुन नयाँ अहिले जुन म्यानेजमेन्टहरू गरिरहेको छ होइन, अब सबभन्दा ठुलो बजारमा प्रब्लम भनेको तपाईँको ह्युमन रिसोर्सेसको म्यानेजमेन्ट गर्नु भयो होइन. त्यो भइरहने ह्युमन रिसोर्सलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यसको आउटपुट कसरी निकाल्ने भन्ने खालको कुरा हुन्छ. होइन भने त्यही कामलाई चाहिँ अब एकदम त्यो यसो मर्ज गरेपछि चाहिँ ओभर स्टाफिङ नै देखिन्छ प्रायः सबै ठाउँमा, यो सगरमाथामा मात्रै होइन सबै ठाउँमा होइन. जस्तो मेरो कम्पनीको कुरा गर्दाखेरि होइन, हामी पहिले सिङ्गल हुँदाखेरि 400 समथिङ थियो, यता 200 भनेपछि अहिले 250 700 अराउन्डको स्टाफ भइसक्यो. मैले यसो हेर्दैछु जुन हामीले मार्केटमा अवेरनेस गर्ने, बिजनेस ल्याउने मान्छे र भित्रको मान्छे बराबर छ क्या, त्यो गर्यो त्यसले सिनर्जी आउँदैन. त्यो चिजलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने एउटा ठुलो रेस्पोन्सिबिलिटी आउँछ. किनकि सामा तपाईँले इन्सुरेन्सको पोलिसी लिएर आएपछि पो भित्रको मान्छेले काम पाउने, सबै इङ्गेज हुने. अब ल्याउने मान्छेहरू त्यो फोर्स नै कम भएपछि त आउँछ कसरी, भित्र गर्दा फेरि युटिलाइज गर्न सकेन, त्यसको रिजल्ट त आउँदैन. त्यो मेरो मात्रै प्रब्लम हो, मैले ब्याङ्कमा पनि प्रब्लम हुनसक्छ होइन, हाम्रो इन्सुरेन्स कम्पनी हुन्छ, लाइफ इन्सुरेन्स झन् हुनसक्छ होइन, त्यो एजेन्ट बेस भएको हुनाले. त्यो सबै कुरालाई म्यानेज गरेर हामीले फोकस चाहिँ के गर्नु पऱ्यो भने ग्राहक अघि जुन भन्नु नि, ग्राहकलाई कसरी छिटो छरितो रूपमा चाहिँ सुविधा दिने हो, कस्तो कस्तो खालको पोलिसी मार्केटमा चाहिएको हो, त्यो सोचेर हामी अगाडि बढ्यौँ भने चाहिँ चाहिँ राम्रो गर्नुसक्छ. र त्यति मात्र नभएर अब अहिलेको डिजिटलाइजेसन युगमा चाहिँ तपाईँको डिजिटलाइजबाट पनि अब हामी कसरी अब छिटो छरितो रूपमा चाहिँ यसलाई चाहिँ हेसल फ्री रूपमा क्लेम पनि लिनु पाउने र क्लेम पनि दिनु सक्ने खालको चिजहरू गर्नु पऱ्यो. र हेल्थ इन्सुरेन्स भयो, माइक्रो इन्सुरेन्स भयो, जुन नयाँ प्रडक्टहरू छ त्यसमा चाहिँ अलिकति बन्डलिङ गरेर हुन्छ कि नयाँ चिजहरू ल्यायो भने चाहिँ हुन्छ. पुरा पुरानो ट्रेडिसनलले चाहिँ एउटा ठिकिरहेको हुन्छ, तर नयाँ मार्केटमा एउटा के भाइब्स ल्याउनु होला, नयाँ नयाँ प्रडक्टहरू चाहिँ डिजाइन गरेर चाहिँ मार्केटमा आउनुपर्छ. लाइफलाई त गाह्रो होला किनकि त्यो उनीहरूको चाहिँ लामो समयको लागि पोलिसी हुन्छ, तर अहिले लामो समयको पोलिसीभन्दा थोरै समयको पोलिसी उता पनि आउनु भएको छ. हाम्रोमा के छ, हाम्रो नयाँ ट्रायल दिने हो, होइन भने हामीले त एक सालपछि रोकेर फेरि नयाँ त्यसलाई इन्हान्स गर्नु मिल्छ नि. लाइफमा चाहिँ अलिकति त्यो चाहिँ अलिक काम लाग्छ, त्यसको रिजल्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई. अब हाम्रो सलिकोको कुरा गर्नुहुन्छ भने तपाईँले मार्केटमा सुन्नुभएको छ, अहिलेसम्म स्टाफमा चाहिँ त्यो खालको चाहिँ एउटा हुन्छ नि ग्रिभ्यान्सेसहरू, यो भयो त्यो भयो होइन, पेल्यो भन्ने या छोडाउनु लगायो भन्ने खालको छैन. त्यसलाई चाहिँ मैले बिस्तारै म्यानेज गर्छु र तिनीहरूलाई एउटा बिस्तारै मैले चाहिँ अब इन हाउस उनीहरूलाई चाहिँ ट्रेनिङहरू टाइपमा होइन मोटिभेसन वेमा चाहिँ उनीहरूलाई यो कुराहरू बुझाइदिएछु कि हामीले के गर्दाखेरि राम्रो हुन्छ होइन. अब त्यसमा अब मैले अस्ति रिसेन्टली केही दिन अगाडि चाहिँ अब को इन्ट्रेस्टेड छ त मार्केटिङ आउनु भनेर एचआरबाट गराएँ. अब अहिलेको टाइममा अलिकति गाह्रो पनि छ कसैले. इन्सुरेन्स इन्डस्ट्रीमा एउटा अर्को एउटा प्रब्लम के छ भने जो मान्छे जुन डिपार्टमेन्ट त्यही डिपार्टमेन्ट हुन्छ र अर्को एकदम डिपार्टमेन्ट गराउने चलन छैन होइन. त्यो सबै डिपार्टमेन्ट उसलाई चाहिँ बेला बेला ट्रान्सफरहरू गरिराखेको, उसले सबै कुरा बुझ्छ र उसले त्यो रिस्क फिल गर्दैन अर्को डिपार्टमेन्टले गर्दाखेरि. र अर्को कुरा त्यो ट्रान्सफरको जुन कुरा छ नि, तपाईँहरूको पत्रिकामा हुन्छ ट्रान्सफर गर्ने, यसलाई निकाल्ने खोजेको ट्रान्सफर गर्ने भने त उसँग त्यो कपाबिलिटी छ, उसले त्यो कम्पनीलाई चाहिँ इन्हान्स गर्छ र त्यसले त्यो कुरा कम्पनीलाई पत्याएर पठाएको त्यो रेस्पोन्सिबिलिटी दिएको भन्नेको सट्टा चाहिँ ट्रान्सफर गर्ने अब ज्याकेट निकाल्ने भन्ने खालको सोच छ क्या. त्यो एउटा ब्रेक गर्ने चाहिँ एकदम तत्काल उसमा छ. त्यो सबै गरिसकेपछि तपाईँले अर्गनाइज बिहेभियर या
ओडी अर्गन चाहिँ डेभलपमेन्टको कुरा गर्दाखेरि त्यसलाई चाहिँ राइट म्यान इन राइट प्लेस गरेर तपाईँले काम गर्नुभयो भने त्यो कुरा चाहिँ बिस्तारै कम हुन्छ. तर अब नगरेको कुरा एकैचोटि गर्दा त्यो खालको हेवक क्रिएट हुनसक्छ. र त्यसलाई अब तपाईँले जुन आफ्नो भिजन छ होइन, कम्पनीको मिसन छ, हामी कसरी जान्छौँ भने एउटा तलदेखि माथि होइन, एउटा हाम्रो तल रिसेप्सनदेखि भनौँ या अब मेरै आफ्नो मलाई जसले डेली लिएर आउँछ चालक साथीबाट भनौँ, त्यो माथिसम्म चाहिँ त्यो कुरा चाहिँ हाम्रो कम्पनीको उद्देश्य यो, हामी यसरी काम गर्नुपर्छ भन्ने चाहिँ बुझाएर राख्यो भने चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ. र हालसम्मको लागि चाहिँ छलिकको केसमा चाहिँ त्यो चाहिँ अलिकति वातावरण चाहिँ राम्रो थियो. हाम्रो यहाँ कम्पनीमा त्यो स्टाफलाई सबैलाई थाहा छ क्या, जसले राम्रो गर्छ उसले चाहिँ त्यो ठाउँ पाउने, त्यो ठाउँ छ उसले हेर्नु पऱ्यो, राम्रो भएपछि ऊ आउँछ. यसमा यो कसैले भन्ने र तँ भन्ने होला भन्ने खालको चाहिँ छैन क्या. त्यो प्रायः सबै कम्पनी होला, तर मेरो फ्रिली मैले पढाउ प्राउडली भनिदिनु सक्छु म क्या. र त्यो स्टाइलले चलेको हुनाले अहिलेसम्म तपाईँले त्यस्तो खालको एकदम नकारात्मक सुन्नु भएको छैन होला जस्तो लाग्छ. र त्यो स्टाइलले नै काम गर्दाखेरि अहिलेसम्म सगरमाथाको जुन छ आफ्नो एउटा जुन वे छ होइन, अब सगरमाथा डुमिने भन्नु पऱ्यो होइन, अब त्यो सुरुवात त्यो एउटा जुन पहिलेको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई अझै प्रसिद्ध गरेर हामी अगाडि बढ्छौँ. र त्यो गर्ने चाहिँ मलाई फुल अथोरिटी पनि छ र त्यो म गर्नु सक्छु भन्ने पनि मलाई विश्वास छ. र धेरैजना अब हाम्रो स्टाफहरूलाई चाहिँ के थियो भने नि एउटा नाम पनि सुरु हाल्छ, सरसा काम गर्ने इच्छा थियो भन्ने खालको एउटा माहौल मार्केटमा थियो, त्यसले गर्दा मलाई झन् सजिलो भयो क्या. मलाई के यो फलाना सी हुन्छ अब यो खालको एकदम प्रब्लम हुन्छ भन्ने खालको भन्यो. सरसा काम गर्ने इच्छा थियो, काम गर्ने मौका पाइयो सर, हामी गर्छौँ भन्ने खालको जुन उनीहरूको पनि एउटा कन्फिडेन्स लेभल बढेको छ, त्यसले गर्दा म पनि एकदम खुसी छु र हामी राम्ररी काम गर्छौँ जस्तो लाग्छ.